नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजारमा 3.42 पोइन्टको चाहिँ आज गिरावट भएको छ, जुन चाहिँ 0.18% हुन आउँछ। आजको दिन हेर्छौँ भने अलि हिजो अस्तिभन्दा आज अलिकति पोजिटिभ देखिएको छ। 122 वटा कम्पनीहरूको मूल्य आज बढेर गएको छ भने आज 109 वटा कम्पनीको चाहिँ मूल्य आज घटेको छ र 8 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने समाज, त्यस्तै एनएमबिडी 87 र 88, त्यस्तै टिपिसी, एमएचसिएल र एचएचएलमा चाहिँ आज एकदमै धेरै वृद्धि भएको छ। टप गेनरको लिस्ट सूचीमा चाहिँ यी कम्पनीहरू परेका छन् भने टप लुजरको कुरा गर्छौँ भने एनआरएन, एमइएन, एसबिएलडी 83, आइएचएल र इएनएलमा चाहिँ सर्वाधिक गिरावट चाहिँ भएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने सोनामा आज एकदमै धेरै रकमको कारोबार भएको छ। त्यस पछाडिको अर्को भनेको एचडिएल रहेको छ, त्यस्तै सिएलआई र अर्को एससिआइसी र त्यसपछि शिवम। त्यस्तै भोल्युमको आधारमा हेर्छौँ भने सोनामा आज एकदमै धेरै भोल्युम आएको छ, त्यस्तै सिएमएफ1, त्यस्तै एचडिएचपिसी, सिएलआई र एससिआइसीमा चाहिँ भोल्युमको आधारमा हेर्छौँ भने एकदमै धेरै कारोबार भएको छ। ट्रान्जेक्सन वाइज है किता किनबेचको हिसाबले हेर्छौँ भने सोनामा एकदमै धेरै किनबेच भएको छ, झन्डै 7085 वटा ट्रान्जेक्सन भएको छ भने सिएलआईमा, त्यसपछि आरएनएलआई, एसएनएलआई र आइएलआईमा चाहिँ ट्रान्जेक्सन एकदमै धेरै भएको छ। हिजोको कम्पेयरमा आज टर्नओभर पनि बढी आएको छ, 1.1 अर्बको चाहिँ आज टर्नओभर आएको छ। त्यस्तै हामी यदि सेक्टर वाइज कुरा गर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.62%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 0.02%ले बढेको छ, फाइनेन्समा पनि आज एकदमै राम्रो वृद्धि छ 0.55%को। होटल एन्ड टुरिज्मको कुरा गर्छौँ भने 0.18%को करेक्सन छ, हाइड्रो पावर 0.12%ले झरेको छ, त्यस्तै इन्भेस्टमेन्ट 0.48%ले घटेको छ। लाइफ इन्सुरेन्समा पनि एकदमै राम्रो आज वृद्धि भएको छ, झन्डै आजको सबसे धेरै वृद्धि हुने सेक्टर भनेको लाइफ इन्सुरेन्स रहेको छ 0.97%, झन्डै 1%को चाहिँ आज वृद्धि छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्छौँ भने 0.35%ले घटेको छ, माइक्रो फाइनेन्स इन्डेक्स 0.03%ले घटेको छ, म्युचुअल फन्ड 0.15%ले बढेको छ, नन लाइफमा पनि आज पोजिटिभ छ 0.34%ले। अदर इन्डेक्सको कुरा गर्छौँ भने 0.62%को गिरावट छ, ट्रेडिङ इन्डेक्स 0.45%को चाहिँ आज गिरावट भएको छ। अब यो थियो आजको टेक्निकल भन्दा पनि आजको डेटा सिट है। आज के कस्तो, यो चाहिँ एक्चुअल डेटा भयो। डेटा अनुसारले हामीले बजार हेर्दाखेरि पोजिटिभै देखिएको छ, किनभने आधीभन्दा धेरै जस्तो कम्पनीहरू चाहिँ आज बढेका छन् है। टर्नओभर पनि आज धेरै आएको छ। अब हामीले भोलिको दिन, आगामी दिनमा के कस्तो मार्केटले कस्तो रियाक्ट गर्छ भन्ने कुराको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस गर्नुपर्ने हुन्छ र आज त्यही नै गर्नेछौँ हामी है त। सो टेक्निकल चार्टमा आइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ, आजको क्यान्डल एउटा डजी क्यान्डल फर्म भएको छ है, र केही दिनको लगातार करेक्सन पश्चात आज चाहिँ मार्केटले झर्न मानेन। आज चाहिँ एउटा एकदमै राम्रो पर्फेक्ट इन्डेक्स डजी क्यान्डल बनेको छ र युजुअली यस्तो खालको प्याटर्नमा बटममा चाहिँ यस्तो क्यान्डल बन्छ भने चाहिँ हामी यसलाई रिभर्सल क्यान्डल भनेर पनि बुझ्छौँ। अब अर्को कुरा भनेको चाहिँ जुन यो भोल्युम धेरै आएको छ, यो झरेको कारणले मान्छेहरू आत्तेर आएको होइन कि यो चाहिँ बजार घट्न नमानेको कारणले गर्दाखेरि चाहिँ अब यही यो किन्ने मौका भनेर चाहिँ आज लगानीकर्ताहरूले किनेका छन्। सो यो मार्केटको लागि एकदमै पोजिटिभ कुरा हो। र त्यस्तै यदि हामी सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने पहिलो नम्बरमा म लिन्छु एउटा चाहिँ हामी सपोर्ट भन्छौँ है। सो सपोर्ट एकदमै तलको स्ट्रङ्गेस्ट सपोर्ट भनेको 1817मा छ भने अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ हाम्रो यता यो पोइन्टमा पनि छ है त है। यो अलमोस्ट यो रेन्ज भनौँ जुन चाहिँ 1850 भन्दा पनि भयो, किनभने 1850मा हामीले हिजै पनि एउटा मानसिक सपोर्ट छ भन्ने भनेका थियौँ। त्यसलाई चाहिँ आज यसले ब्रेकडाउन दिएको छ, तर आज ओपनिङ र क्लोजिङ अलमोस्ट सेम पोइन्टमै भएको छ है, 50कै हाराहारी भनौँ न। सो 1850तिर एउटा सपोर्ट भइहाल्यो। र त्यस पछाडि रेजिस्टेन्सको कुरा गर्छौँ भने अहिलेको लागि पहिलो रेजिस्टेन्स हाम्रो भनेको चाहिँ यो 1926 चाहिँ हुने देखिन्छ। त्यसपछिको अर्को टार्गेट भनेको चाहिँ हाम्रो
त्यस पछाडिको अर्को टार्गेट भनेको हाम्रो 2042 हुन जान्छ है त। सो यस प्रकारले म एकचोटि यस यिनीहरूको कलर चेन्ज गरिदिन्छु। यो हाम्रो रेजिस्टेन्स भएको कारणले रेड गरौँ है, यसलाई पनि रेड गरौँ। र यो चाहिँ स्ट्रङ रेजिस्टेन्स हुनको कारणले यसको पिक्सल चाहिँ मैले 3 लिएँ, यसको चाहिँ घटाएर 1 राख्छु, किनभने खासै यो रेजिस्टेन्सले काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। रियाक्ट चाहिँ गर्ला है, एक दिन चाहिँ झर्न सक्ने सम्भावना हुन्छ। अब यहाँ किन्नु र यहाँ किन्नुमा कुन ठिक होला? अब यहाँसम्म बजार जाने हो भने यहाँ किन्दा त बेटर भइ नै हाल्यो होइन। तर तपाईँहरू यो पोइन्टमा पनि किन्नुपर्छ है। यदि तपाईँहरू यदि स्मार्ट ट्रेडर हुनुहुन्छ भने चाहिँ सपोर्टको लेभलमा आएको बेला तपाईँले पार्सल बाई भए पनि गर्नुपर्छ। त्यस पछाडि अर्को सपोर्ट, हुन त धेरै ग्याप छैन, अब ठुल्ठुलो ग्याप भएर चाहिँ रेजिस्टेन्स सपोर्ट रेजिस्टेन्स भइदिया भए चाहिँ हामीले एभरेजिङ गर्नको लागि यहाँ किनेर यहाँ एभरेजिङ गर्थ्यौँ होइन। तर यहाँ किन्नु र यहाँ किन्नुमा खासै फरक नपरेको होइन। त्यो भन्दैमा तपाईँहरूले कुर्न चाहिँ सक्नुहुन्छ, तर यहाँ किन्ने मौका गुमाउनु भयो भने यहाँ नआउने पो हो कि होइन। यहीँबाट बढिदिने सम्भावना पनि उत्तिकै रहन्छ। त्यस कारणले गर्दाखेरि अलिअलि बाई गर्दै गर्नु होला। जुन कम्पनीहरू चाहिँ मैले भनेको थिएँ, जुन कम्पनीहरू चाहिँ तल अलमोस्ट अब करेक्सन सकिसकेको कम्पनीहरूमा चाहिँ तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा मैले एमसिडी लगाएर हेर्न चाहेँ। एमसिडी आज पनि घटेको छ है। यसै गरी यदि घट्ने हो भने चाहिँ आज घट्नुको कारण चाहिँ के हो भन्दाखेरि आज रेड क्यान्डल फर्म भइदियो र भोल्युम पनि धेरै आइदियो। त्यस कारणले गर्दाखेरि चाहिँ एमएससिडी स्टिल नेगेटिभ देखिरहेको छ। सेल सिग्नल आइसकेको छैन र जहाँसम्म मलाई लाग्छ सेल सिग्नल आउनुभन्दा अगाडि नै बजार बढिसक्छ। सो सेल सिग्नल आउने चान्स नै छैन जस्तो चाहिँ मलाई मेरो एनालिसिसले भन्छ। त्यस्तै यदि हामी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स लगाएर हेर्छौँ भने चाहिँ बजार स्टिल 40 भन्दा माथि छ। 40 भन्दा माथि हुन्जेलसम्म चाहिँ हामीले बजारमा स्टिल पोजिटिभको एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ। बजार 40 को हाराहारीतिर चाहिँ सपोर्ट लिएर बजार माथि नै जान्छ जस्तो लाग्छ, किनभने बटमको एरिया पनि एकदमै नजिक छ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यसको पनि यदि यो अनुसार चाहिँ हामीले हेर्छौँ भने चाहिँ यसको चाहिँ पहिलो रेजिस्टेन्स 1900 को लेभलमा देखिन्छ भने सपोर्ट चाहिँ 1820 तिर चाहिँ यसको सपोर्ट देखिन्छ। अहिलेको लागि यतातिर सपोर्ट र रेजिस्टेन्स दुइटै नलिन सक्ने सम्भावना हुन्छ र एमएससिडी अनुसार बोलिङ्गर ब्यान्ड अनुसार पनि अब हामीले चाहिँ खासै क्लियर इन्डिकेसन चाहिँ आएको चाहिँ छैन। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। म यस्तै सेयर बजार रिलेटेड एनालिसिस भिडियो बनाउने गर्छु। अब भोलिको भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।